काठमाडौँ स्कुल अफ ल स्टुडियोबाट प्राविधिक साथी सौरभ श्रेष्ठका साथमा कार्यक्रम प्रस्तुत म आकृति गौतमको यहाँहरू सम्पूर्णमा नमस्कार। यहाँहरू सुन्दै हुनुहुन्छ रेडियो सिन्धु 105 मेगाहर्ज र यो हो काठमाडौँ स्कुल अफ ल र रेडियो सिन्धुको समन्वयमा सञ्चालित कार्यक्रम विधिका कुरा। कार्यक्रम विधिका कुरा प्रत्येक बुधबार बेलुकी 7 बजेदेखि 7:30 बजेसम्म यहाँहरू समक्ष आउने गर्दछ र हामी प्रत्येक बुधबार विभिन्न समसामयिक विषयहरूलाई लिएर यहाँहरू समक्ष आउने गरेका छौँ। र यदि यहाँहरूले हाम्रो कार्यक्रम बुधबार बेलुकी 7 बजेदेखि 7:30 बजेसम्म सुन्न भ्याउनु भएन छ भने यहाँहरूले हाम्रो कार्यक्रमको पुनः प्रसारण पनि सुन्न सक्नुहुनेछ प्रत्येक बिहिबार बिहान 6:30 बजेदेखि 7 बजेसम्म। र साथसाथै हामी रेडियो सिन्धुको फेसबुक पेजबाट पनि लाइभ गइरहेका हुन्छौँ र ई एजुकेसन क्लिनिकको पेजबाट पनि यहाँहरूले हामीलाई प्रत्यक्ष प्रसारण सुन्न सक्नुहुनेछ। आज पनि हामी त्यस्तै समसामयिक विषयलाई लिएर आएका छौँ र आजको दिनको खास कुरा चाहिँ के भनेर भन्दाखेरि आज अन्तर्राष्ट्रिय जैविक विविधता दिवस रहेको छ र सर्वप्रथम यहाँहरू सम्पूर्णलाई जैविक विविधता दिवसको शुभकामना दिन चाहन्छु। नेपाल भनेको जैविक विविधतामा एकदमै धेरै धनी देश भनेर पनि मानिन्छ र यसै सन्दर्भमा हामीले चाहिँ यस दिवसलाई एकदमै मजाले भव्य रूपमा मनाउनु पर्ने नै हुन्छ। र आज यसै सन्दर्भमा हामीसँग कुराकानी गर्नुको लागि राष्ट्र प्रकृति संरक्षण कोषका अध्यक्ष कृष्ण प्रसाद ओली सर हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ सर। हस् धन्यवाद आकृतिजी। आज हामीले चाहिँ विशेष दिन मनाइरहेका छौँ, राष्ट्र जैविक विविधता दिवस, अन्तर्राष्ट्रिय जैविक विविधता दिवस भनेर मनाइन्छ। आज यस दिनलाई मनाइनुको औचित्य के, किन मनाउनु पर्ने हो हामीले जैविक विविधता दिवसलाई, र योभन्दा सुरुमा जैविक विविधता भनेकै के हो पनिबाट हामी यस कार्यक्रमलाई सुरु गरौँ न सर। अब आजको पहिलो कुरो त यो आज किन मनाउने, आजको थेमको बारेमा तपाईँले भन्नु, थेम के प्लान अरे, बी अ पार्ट अफ द प्लान। अब बी ए पार्ट अफ द प्लान, पहिलो कुरो हामीले पार्ट अफ द प्लान भनेको के हो, पहिलो त प्लान के हो भन्दाखेरि अब 1970-72 सुरु भएको यो खास गरिकन जैविक विविधतामा चाहिँ मात्रै नभएर चाहिँ जो फरेस्ट डिफोरेस्टेसन डिग्रिडेसनका कुराहरू जुन आए त्यहाँदेखि चाहिँ जो विश्वका चाहिँ जो राजनेताहरू विश्वका राष्ट्रहरू चाहिँ त्यसमा अलिकति अवेर हुँदै गए। त्यस पछाडि आएर तपाईँको चाहिँ 1992 रियो डी जेनेरियोको जुन पृथ्वी सम्मेलन भयो त्यो पृथ्वी सम्मेलनमा चाहिँ खास गरिकन यो जैविक विविधतालाई चाहिँ एकदम प्राथमिकतामा राखेर कन्भेन्सन अन बायोलोजिकल डाइभर्सिटी भनेर अन्तर्राष्ट्रिय कानुन फर्म हो, त्यसको मुख्य उद्देश्य भनेको कन्जर्भेसन सस्टेनेबल युज, र अहिले विश्वभरि नै यो मनाउन सुरु गरेको चाहिँ खास गरिकन जैविक विविधताको ह्रास हुँदै गयो अनि पिपलहरूमा मान विभिन्न देशमा चाहिँ मान्छेहरूलाई चाहिँ खास गरिकन अवेर गराउने हिसाब किताबले अनि नीति निर्माताहरूलाई पनि अवेर गर्ने अनि जनमानसहरूलाई पनि चाहिँ अवेर गर्ने हिसाब किताबले चाहिँ यो हरेक वर्ष 22 मईका दिन चाहिँ यो मनाउँदै आएको छ। यसपालिको चाहिँ खास गरिकन अहिलेसम्म चाहिँ त्यो जैविक विविधता महासन्धि अन्तर्गत बसेर विभिन्न देशहरू जस अलमोस्ट युनानिमस 196 देशहरू छन् होइन, तिनीहरूले चाहिँ कस्तो किसिमले चाहिँ प्लान बनाएका छन्, योजना बनाएका छन् अनि यो हरेक कन्फरेन्स अफ द पार्टीको बैठक हुन्छ, मिटिङ हुन्छ, त्यसले के किसिमका चिजहरू चाहिँ आउटकमहरू आएका छन् र त्यो योजना अनुसार चाहिँ कार्यान्वयन काम भएको छ कि छैन, भएको छैन भनेदेखि त्यसलाई अगाडि बढाउने थेम र उद्देश्यका हिसाब किताबले जैविक विविधताको चाहिँ संरक्षण र संवर्धन गर्नको लागि र अगुमेन्टेसन अझ त्यसलाई चाहिँ बढावा दिनको लागि अथवा यो भनौँ न ग्रिन सर्फेस चाहिँ जुन छ पृथ्वीको त्यसलाई टेरेस्ट्रियल इको सिस्टमलाई त्यो बढाउनको लागि चाहिँ यो काम गरिएको हो। अब जैविक विविधता भन्नाले चाहिँ जो के बुझिन्छ भने तिनवटा चिजहरू हेर्नुपर्छ हामीले, एउटा चाहिँ पर्यावरणीय पद्धति भन्छ, पर्यावरणीय पद्धति नेपालीहरूले कति बुझ्छन् होइन, खास गरिकन नेपालीले बुझ्ने चाहिँ इको सिस्टम नै भनेर बुझ्छन् होला होइन, इको सिस्टम डाइभर्सिटी भनौँ, इको सिस्टम भनेको चाहिँ समष्टिगत रूपमा होलनेस, एउटा जस्तो एउटा कुनै ल्यान्डस्केप भूभागलाई भूपरिधिलाई लिउँ हामीले भनेदेखि त्यसमा चाहिँ जङ्गल पनि छ, पानी पनि छ, साप पनि छ, मृग पनि छ, यी सबै चिजहरू मान्छेहरू पनि छन्, यो एउटा टोटल इको सिस्टम भयो होइन, त्यो इको सिस्टम डाइभर्सिटीलाई इन्ट्याक्ट गर्नुपर्छ, कायम राख्नुपर्छ, पृथ्वीलाई सजीव राख्ने हो भने त्यो एउटा हो इको सिस्टम डाइभर्सिटी। पछाडि स्पेसिस, त्यसभित्र विभिन्न जाति प्रजातिहरू हुन्छन्, अब जाति प्रजातिमा चाहिँ जो अब मृगको एउटा प्रजाति होला होइन, त्यसका विभिन्न प्रजाति होला, त्यसका विभिन्न प्रजाति छन्, बाघको होला होइन, त्यस्तै किसिमले अरू अरू चिजको होला, त्यसलाई पनि संरक्षण गर्नुपर्छ। त्यस पछाडि स्पेसिस पछाडि अनि त्यस पछाडि एकदम रासायनिक लेभलमा चाहिँ जेनेटिक डाइभर्सिटी, जसले गर्दाखेरि चाहिँ एक स्पेसिसभित्र पनि त्यहाँ भेरिएसन हुनसक्छ, यी सबैको संरक्षण गर्ने जुन हो यसलाई चाहिँ जैविक विविधता संरक्षण भनिन्छ, संरक्षण चाहिँ यस हिसाब किताबले गर्नुपर्दछ।
अब हामी यो विश्व मानचित्रमा हेर्दाखेरि जैविक विविधता एकदमै धेरै देखिएको छ सर, होइन? नेपालमा अब भनौँ न एक घन्टाकै दूरीमा कति धेरै कुराहरू छुट्टा छुट्टै देखिन्छ, मौसम छुट्टिएको देखिन्छ, फेरिएको देखिन्छ। अब यस्तो अवस्थामा चाहिँ नेपालमा हेर्दाखेरि जैविक विविधताको अवस्था कस्तो छ, यसलाई कसरी व्यवस्थापन गरिएको छ, र यहाँले भने जस्तै संरक्षण कसरी गरिरहेको छ त? नेपालको परिप्रेक्ष्यमा हेर्ने हो भनेदेखि सानो देश भए पनि हाम्रो विश्व मानचित्रमा चाहिँ यो जैव विविधताको अलिकति धनी देश छ। किन भन्दाखेरि छोटो 120 ईयर माइल नर्थ साउथमा मात्रै हेर्ने हो भनेदेखि हामी ट्रपिक्स ट्रपिकल सब ट्रपिकल ट्रपिकल एरियादेखि लिएर टुन्द्रासम्मको क्लाइमेटको क्लाइमेट हामीले पाउँछौँ। अब यो भेरिएसन फेरि कस्तो छ भन्नुहुन्छ भन्दाखेरि पहिला जुन माउन्टेन फर्मेसन भयो नि हाम्रो प्रकृतिलाई हेर्ने हो भनेदेखि सबभन्दा तैला तराई फ्ल्याटल्यान्ड छ, त्यस पछाडि चुरिया क्षेत्र भन्छौँ हामी शिवालिक एरिया, त्यो 13% जति भूभाग छ, त्यस पछाडि मिड माउन्टेन छ, त्यस पछाडि हायर माउन्टेन र हिमालयहरू छन् माथि। त्यसले गर्दाखेरि अनि कस्तो छ भन्दाखेरि पृथ्वीको सबैभन्दा डिपेस्ट गर्ज भनेको जस्तो कालीगण्डकी रिभर गर्ज भयो, त्यो एकदम त्यो पनि यहीँ छ हिमालदेखि लिएर तराईसम्मका चाहिँ जो छोटो अल्टिच्युडहरूमा चाहिँ भेरिएसन हुन्छ क्लाइमेटको, क्लाइमेटिक भेरिएसनले जैविक विविधतामा पनि एकदम चाहिँ जो रिचनेस प्रशस्त निचहरू भएको हुनाले एकदम धनी छ जैविक विविधतामा चाहिँ सानो देश भए पनि। उदाहरणको लागि चरा जाति नै विश्वमा चाहिँ हाम्रो पृथ्वीको 0.01% भूभाग छ भनेदेखि चरा जाति करिब करिब 4% चाहिँ चरा जाति नै मात्रै छन्। त्यस्तै किसिमले म्यामेलियनहरूको पनि सङ्ख्या बढी छ। यसै कारणले पनि हामीलाई चाहिँ जो विश्वको चाहिँ धनी जैविक विविधतामा धनी सानो देश भनेर बुझिने पनि गरेको छ। देश फिजियोलोजिकल्ली हिसाबले धनी सानो भए पनि फिजिकल हिसाबले सानो भए पनि जैविक विविधताले चाहिँ हामी ठुलो देश छौँ फेरि हो, त्यो किसिमले हामीले बुझ्नुपर्छ। अब यी जैविक विविधताहरूको संरक्षण र सम्वर्धन गर्न नेपाल सरकारले धेरै अगाडिदेखि सुरु गरेको हो। विभिन्न राजनीतिक व्यवस्था हुँदाखेरि जस्तो पञ्चायतकालदेखि नै चाहिँ जो विभिन्न किसिमका ऐन कानुनहरू पनि प्रमोलगेट भएका हुन्, जस्तो उदाहरणको लागि तपाईँहरूलाई थाहा छ प्रोटेक्टेड एरिया लेजिस्लेसन भयो, वन ऐन भयो, होइन, वन्यजन्तु आरक्षण सम्बन्धी भयो, अनि त्यस अन्तर्गत चाहिँ जो अब जैविक विविधतालाई रोक्नको लागि पहिला के गर्थ्यो भन्दाखेरि ठुला ठुला मेगाफोना भनेको गैँडा भयो, पाटे बाघ भयो, यिनीहरूलाई चाहिँ जो रोयल्टीहरूले चाहिँ सिकार खेल्ने गर्थे, एउटा सोखको लागि प्लेजरको लागि गर्ने गरेको थियो एरिस्टोक्रेटिक फ्यामिलीहरूले। त्यो बिस्तारै बिस्तारै कम हुँदै गइसकेपछि चाहिँ त्यसलाई चाहिँ प्रोटेक्सन कसरी गर्ने, जैविक विविधतालाई कसरी प्रोटेक्सन गर्ने भन्ने कुरो आयो हो। त्यसमा चाहिँ अनि हाम्रो चाहिँ दुई किसिमले चाहिँ सुरक्षा गर्न लाग्यो। एउटा इनसिटु भन्छ, जहाँ छन् ती त्यही ठाउँमा नै संरक्षण गर्ने, अर्को चाहिँ एक्सिटु भनेको बाहिरबाट ल्याएर गर्ने, जस्तो चिडियाखानामा भयो, बोटानिकल गार्डनहरू भयो, यिनीहरूमा ल्याएर चाहिँ संरक्षण गर्ने। अब त्यो किसिमको चाहिँ ऐनको व्यवस्था गरियो नेपालमा। अब प्रोटेक्टेड एरिया लेजिस्लेसन अब तपाईँहरूलाई पनि थाहा छँदैछ, ओ कति 72 हो क्यारे, होइन 1972 चाहिँ गरेको, अहिले त्यसको एमेन्डमेन्टहरू भएर चाहिँ अहिले आइरहेको छ। त्यस्तै किसिमले वन ऐन पनि आयो, वन ऐन आइसकेपछि अनि यिनीहरूले के यसमा चाहिँ के गर्ने र के नगर्ने पिपलहरूले, जस्तो आरक्षण क्षेत्रभित्र पस्नको लागि के गर्नुपर्छ, त्यसका डुज र डन्टहरू छन्, ती चाहिँ स्ट्रिक्टली प्रोटेक्टेड एरियाभित्र चाहिँ अब 4-5 किसिमको चाहिँ प्रोटेक्टेड एरिया राखेको छ। एउटा पिपल म्यानेज पनि प्रोटेक्टेड एरिया छ, जस्तो तपाईँहरूले देख्नुहुन्छ कञ्चनजङ्घा कन्जर्भेसन एरिया, त्यहाँ समुदायहरूले चाहिँ व्यवस्थित गरेको छ। त्यस्तै किसिमले अन्नपूर्ण कन्जर्भेसन एरिया, गौरीशङ्कर कन्जर्भेसन एरिया, मोनासुलु कन्जर्भेसन एरिया, यी माउन्टेन कन्जर्भेसन एरियाहरू छन्। यिनीहरू चाहिँ जो खास गरिकन चाहिँ मान्छे र चाहिँ जो संस्थाहरूले चाहिँ जो व्यवस्थित गरेको छ, त्यो पनि के हो भन्दाखेरि जैविक विविधतालाई प्रोटेक्सन गर्ने, एट द सेम टाइम जैविक विविधताबाट चाहिँ जो बेनिफिट पनि लिने मान्छेहरूले, जस्तो बेनिफिट के का लागि भन्दा लाइभलीहुड इम्प्रुभमेन्टमा, जीविका उपार्जनको लागि, खास गरिकन टुरिज्मको विकास गरेर हुन्छ कि हाइड्रो पावरको विकास गरेर हुन्छ कि लार्ज स्केल प्लान्टेसन गरेर कम्युनिटी फरेस्ट्री युजर ग्रुपहरूको मोबिलाइजेसनबाट हुन्छ कि, यी विभिन्न किसिमका मेथोडोलोजी तरिकाहरू बेसिकली चाहिँ नेपाल सरकारले लिएको छ। खास गरिकन कन्जर्भेसन र चाहिँ बायोडाइभर्सिटी कन्जर्भेसनलाई हेर्ने भनेदेखि चारवटा कानुन नेपालका चाहिँ, नेपालमा चारवटा कानुन छन्। एउटा चाहिँ जैविक विविधतालाई प्रोटेक्सन गर्ने वन ऐन नै भयो अघि 76 अहिले,
अनि त्यस पछाडि वातावरण ऐन अर्को भयो, वातावरण संरक्षण सम्बन्धी छ, क्लाइमेट जलवायु परिवर्तन र वातावरण सम्बन्धीमा प्रदूषण सम्बन्धमा आउँछ कुरो अलि पछि गरौँला। त्यस पछाडि अर्को चाहिँ जो वन्यजन्तु आरक्षण सम्बन्धी ऐन र त्यसका रेगुलेसनहरू छन्, वनका पनि रेगुलेसन छन्, अनि साइटिस सम्बन्धी एकदम सङ्कटापन्न जाति प्रजातिहरूको संरक्षण कसरी गर्ने भनेर चाहिँ जो त्यस्तो ऐनहरूको चाहिँ जो व्यवस्था नेपाल सरकारले गरेर लागू गरिरहेको अवस्था छ अहिले। त्यो गरिरहँदाखेरि पनि विभिन्न चुनौतीहरू त देखि नै रहेका छन्। अब यसमा धेरै चुनौतीहरू छन्। चुनौतीहरूमा खास गरिकन चाहिँ के छ भन्दाखेरि मान्छेको जात एकदमै ग्रिडी लोभी जात हो हाम्रो। ग्रिडी जात भन्नाले अब जस्तो टाइगरलाई हेर्नुहुन्छ होइन, टाइगरले टन्न खाएर एउटा हन्ट एउटा शिकार गरेर खाएर हिँड्यो भन्दै उसको शिकार मृग त्यहीँ वरिपरि हिँडे पनि केही पनि गर्दैन। तर हामीले चाहिँ एक छाक भात खाएर पुग्दैन, हामी चाहिँ कन्टिन्युस थुपारै गर्नेछौँ। त्यस कारणले गर्दा सबभन्दा पहिलो त के हो भन्दाखेरि डिग्रेडेसन डिफोरेस्टेसन एउटा त्यो हो। अर्को कुरो इलिगल ट्रेड अफ वाइल्ड लाइफ र वाइल्ड फोना एन्ड फ्लोरा। फुना एन्ड फ्लोरा अब साइटिज स्पेसिसमा राखेको छ कतिपय स्पेसिसहरू, जस्तो पाटे भाग भयो, एकसिङ्गे गैँडा भयो, त्यस पछाडि कस्तुरी मृग भयो, त्यस पछाडि हाब्रे भयो। हाम्रामा विभिन्न किसिमका अरू पनि छन्। त्यस्तै किसिमले जडीबुटीहरूमा पनि विभिन्न किसिमका मेडिसिनल र एरोबेटिक प्लान्टहरू पनि त्यो क्याटेगोरीमा राखिएको छ। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि चोरी सिकारी खास गरिकन एउटा सबभन्दा महत्त्वपूर्ण कुरो हो। अब जस्तो हन्टिङको कुरा गरौँ, चोरी सिकारी गर्दाखेरि अब 2010 चाहिँ जो हाम्रो नेपालमा बाघको सङ्ख्या एकदमै कम भएको थियो, 110 कि कतिवटा थियो। अब त्यस पछाडि चाहिँ विश्व बाघ दिवस भनेर चाहिँ जो सेन्ट पिटर्सबर्ग जुन छ रसियामा त्यहाँ चाहिँ एउटा ठुलो सम्मेलन भएको थियो। अनि त्यसले के भन्नु भन्दाखेरि अबको 10 वर्षभित्रमा हामीले चाहिँ बाघको सङ्ख्या डबल बनाउने भनेर भनौँ। अब अनि नेपाल सरकार पनि त्यसको चाहिँ पार्टी भएको हुनाले, पक्ष राष्ट्र भएको हुनाले आएर हामीले काम गर्दाखेरि नेपाल सरकारले चाहिँ बाघको सङ्ख्या डबलभन्दा पनि बढी, अब अहिले चाहिँ हामीसँग 355 भन्छ तर त्योभन्दा पनि बढी बाघको सङ्ख्या पुग्यो। त्यस्तै किसिमले हात्तीको सङ्ख्या, यो पनि बायोडाइभर्सिटी नै हो, जङ्गली हात्तीको सङ्ख्या चाहिँ 121 थियो, अहिले चाहिँ जो 250 बढी पुग्न लागेको छ। त्यस्तै किसिमले गैँडाको सङ्ख्या एकदम कम थियो, त्यसलाई बढाएर 750 उँभो पुर्याएको छ। अनि यी त भए मेगाफोनाहरूको कुरो। त्यस्तै किसिमले हामीले चाहिँ जो जैविक विविधतामा अरू रुखहरू वृक्षहरू पनि त्यसरी गरेका छौँ। र अहिले चाहिँ यी सबैलाई प्रोटेक्सन गर्नको लागि रेगुलेटरी फ्रेमवर्क, मैले दुईवटा कुरा गरेँ, नेपालले चाहिँ यो जैविक विविधतालाई महासन्धिलाई लागू गर्नलाई सबैभन्दा ठुलो चाहिँ इन्स्टिट्युसनहरूको विकास गरेको छ। एक दुईवटा इन्स्टिट्युसनहरूको नाम लिउँ। अब जस्तो सबभन्दा पहिलो त इन्स्टिट्युसन भनेको हामीले अन्नपूर्ण कन्जर्भेसनलाई हेऱ्यौँ भनेदेखि त्यहाँ आमा समूह छ, ठुलो आमा समूह चाहिँ कस्तो छ भन्नुहुन्छ भन्दाखेरि त्यो आफै लागेको छ, आफै लागेर उनीहरूले के गर्छन् भने होमस्टे टुरिस्टहरू जाँदाखेरिको उनीहरूलाई सत्कार गर्नेदेखि लिएर अनि त्यहाँ भएको वन जङ्गलको प्रोटेक्सनदेखि लिएर जडीबुटीको प्रोटेक्सनदेखि लिएर अनि त्यहाँबाट चाहिँ जो ग्रिनिङ गर्नुपर्छ भनेर चिया लगाउने, कार्डेमम लगाउने, अलैँचीहरू लगाउने इत्यादि कामहरू चाहिँ त्यो के हो भन्दाखेरि पार्ट अफ जैविक विविधता र लाइभलीहुडसँग रिलेटेड कुराहरू त्यसरी गरेको छ एकातिर। अर्कोतिर चाहिँ अब प्रोटेक्टेड एरिया सिस्टममा चाहिँ तपाईँले हेर्नुहुन्छ भनेदेखि बफर जोन भनेर चाहिँ नेपाल सरकारले एउटा ऐनलाई एमेन्डमेन्ट गरेर रेगुलेटरी फ्रेमवर्क बनाइदिएको छ। त्यो बफर जोन भनेको चाहिँ जो प्रोटेक्टेड एरियादेखि अथवा संरक्षित क्षेत्रदेखि बाहिरको भाग हो, त्यसभित्रको जैविक विविधतालाई पनि एकदम इन्ट्याक्ट गर्नलाई राखेको छ। जस्तो तपाईँहरू घुम्न जानुभयो भनेदेखि, सौराहामा जानुभयो भनेदेखि त्यो बफर जोन एरिया भयो, प्रोटेक्टेड एरियाको बाहिरपट्टिको भाग, त्यो पनि कन्जर्भेसन गर्नलाई कम्युनिटीलाई नै जिम्मा दिएको छ। कम्युनिटीले त्यहाँबाट बेनिफिट लिन्छ होइन धेरै जसो, अनि केही चाहिँ सरकारलाई पनि दिन्छ। अब सरकारलाई बेनिफिट दिनको लागि त्यो हो। अनि सरकारले के पनि गरेको छ भनेदेखि यो व्यवस्थापनकै कुरा हो। व्यवस्थापन गर्न चाहिँ आफूमा अलिकति क्षमता कम हुन्छ, सरकारमा पनि जहिले पनि अहिले अलि कम छ क्षमता। त्यस कारणले गर्दा अरू संस्थाहरू जस्तो प्रकृति संरक्षण कोष जस्तो संस्थालाई उनीहरूले चाहिँ प्रोटेक्टेड एरियामा कन्जर्भेसन एरिया व्यवस्थापन गर्न दिएको छ। तिनवटा व्यवस्थापन एरिया उसले गरिरहेको छ। अरू पनि विभिन्न बाहिरका संस्थाहरू छन्, ती बाहिरका संस्थाहरूमा जेडएसएल भन्ने छ एउटा, त्यस्तै किसिमले चाहिँ वर्ल्ड WWF भन्ने छ, अरू संस्थाहरू, अनि युनिभर्सिटी सिस्टम भयो, जस्तो यही काठमाडौँ स्कुल अफ लको अब कानुन सम्बन्धी कुनै कुराहरू आयो भनेदेखि यहाँबाट पनि सोध्ने खोज्ने गरिन्छ। यसरी चाहिँ दुई किसिमले चाहिँ बन्दोबस्त गरेको छ, एउटा इन्सिटु जहाँको ती,
अर्को ट्रबल एनिमलहरू छन् जस्तो म्यान इटर टाई टाइगरहरू हुन्छन्, तिनीहरू पनि अब जैविक विविधता नै हो, त्यसलाई ल्याएर चाहिँ जो व्यवस्थित गर्ने, पछि त्यो तिनीहरूको ब्रिडिङ भएर तिनीहरूको बच्चाहरूलाई प्रकृतिमा चाहिँ जो रिलिज गरिदिने, यस्ता किसिमका कामहरू गरेर पनि प्रोटेक्सन गरेको छ एक। अनि लाइभलीहुडमा चाहिँ जो मद्दत हुने किसिमका काम, जस्तो टुरिज्म भनौँ, अब चितवनमा टुरिज्म फ्लोरिस भएको के कारणले भन्दाखेरि पाटे बाघ भयो, अनि त्यस पछाडि एकसिङे गैँडा भयो, जङ्गली हात्ती भयो, होइन त्यो भयो। अब कोशी टप्पुमा हेर्नुहुन्छ भनेदेखि के त्यहाँ चाहिँ वेटल्यान्ड फाउल, वेटल्यान्डका चराचुरुङ्गीहरू, वेटल्यान्डमा हुने तिनीहरूका बच्चा हुर्काउनेदेखि लिएर त्यहाँबाट चाहिँ जो अर्ना भैँसी त्यो छ, त्यस्तो किसिमको छ। अब यी सबैलाई व्यवस्थापन गर्न चाहिँ के छ भन्दाखेरि नेपाल सरकारको एउटा विभागै छ, एउटा विभागले चाहिँ के हेर्छ भन्दाखेरि यो प्रोटेक्टेड एरिया सिस्टम हेर्छ, अर्काले वन सम्बन्धी हेर्छ। तर अहिले एउटा कुरो चाहिँ अलिकति व्यवस्थामा च्यालेन्ज, तपाईँले भन्नुभयो समस्या आएको चाहिँ के छ भन्दाखेरि यो फेडरल स्ट्रक्चरमा गयो नि, सङ्घीय संरचनामा नेपाल गइसकेपछि चाहिँ के भयो भनेदेखि पहिला एकात्मक राज्य प्रणाली थियो र त्यसले गर्दाखेरि सम्पूर्ण फोरेस्ट अथवा प्राकृतिक स्रोतको चाहिँ जिम्मेवारी र कस्टोडियन बनेको नेपाल सरकारको एउटा मन्त्रालय थियो भनेदेखि अहिले गएर चाहिँ नेपाल सरकारको चाहिँ फेडरल स्ट्रक्चरमा चाहिँ फेडरल गभर्मेन्ट चाहिँ एकदमै त्यही प्रोटेक्टेड एरिया सिस्टम यसो हेरेर बसिया छ, होइन अरू सबै प्रदेशमा गएको छ, प्रदेशबाट इभन स्थानीय तहमा पनि गएको छ। यी तीन तहका सरकारहरूमा कोलाबोरेसन छैन यो विषयमा, सबभन्दा ठुलो समस्या यो। यसले गर्दाखेरि चाहिँ जैविक विविधतालाई अब फ्युचरमा कसरी चाहिँ हामीले प्रोटेक्सन गरेर लान सक्छौँ, हाम्रा पशु पन्छीहरू चराचुरुङ्गीदेखि लिएर किट पतङ्गहरू जति छ यसलाई कसरी सेभ गरेर लान्छौँ भन्ने कुरो चाहिँ एउटा च्यालेन्जको रूपमा देखेको छ। तर यसलाई बिस्तारै ऐन कानुनले गभर्न गर्नुपर्छ। अनि सर, यहाँले सामुदायिक हिसाबमा अनि सरकारी गैर सरकारी हिसाबमा पनि अन्तर्राष्ट्रिय स्तरबाट पनि आएर चाहिँ यो संरक्षणमा उहाँहरूले काम गर्नुभएको छ भनेर भन्नुभयो, यसमा चाहिँ उहाँहरू सँगै मिलेर सहकार्यमा चाहिँ केही कामहरू भएका छन् कि छैन? अब यसमा चाहिँ के छ भन्दाखेरि एउटा हदसम्म चाहिँ सहकार्य नै छ प्रायः। के हुन्छ भन्दाखेरि अब अन्तर्राष्ट्रिय ठुला ठुला संस्थाहरू जस्तै अलिकति धेरै पैसा ल्याउने ओर्ने यसमा चाहिँ जो आउँछन्, WWF भयो, अरू अरू JSL भयो, यिनीहरूले चाहिँ के गर्छन् भन्दाखेरि यहाँका स्थानीय सङ्घ संस्थाहरूसँग चाहिँ पार्टनरसिपमा काम गर्छन्। अनि हाम्रो सबैभन्दा ठुलो इन्स्टिट्युसन वनको भनेको चाहिँ वन उपभोक्ता समिति, खास गरिकन ग्रासरुटदेखि लिएर राष्ट्रिय स्तरसम्मको यसको चाहिँ नेटवर्क छ, भयङ्कर ठुलो नेटवर्क छ। हो, यसले चाहिँ के गर्छ भन्दाखेरि विभिन्न किसिम सरकारको एउटा वाचडगको पनि काम गर्छ यसले, यो गैर सरकारी संस्था हो उपभोक्ता समिति खास गरिकन बनेको। अनि यसले चाहिँ अरू संस्थाहरूसँग पनि मिलेर पनि काम गर्छ, मिलेर काम गर्नेमा चाहिँ खास गरिकन केही छ, तर अझै पनि ऐन कानुनहरू चाहिँ जो हर्डलकै रूपमा देखेको छ। जस्तो यस्तो सामुदायिक वनमा चाहिँ लार्ज स्केलमा एग्रोफोरेस्ट्री सिस्टममा जानुपर्ने, होइन एग्रो अहिलेको सबभन्दा ठुलो समस्या देखिएको के छ भनेदेखि पहाडी मध्य पहाडी भागहरूमा चाहिँ जो तपाईँको चाहिँ बाँदर र जङ्गली बनेल, अनि त्यस पछाडि चाहिँ जो दुम्सी इत्यादिले यति धेरै दुःख दिएको छ मान्छेहरूलाई कि त्यो अन्नबाली लाउनै छोडिसके। अब त्यस्तो अवस्थामा चाहिँ खास गरिकन लार्ज स्केल एग्रोफोरेस्ट्री भनेपछि जङ्गलमा हुने फलफुलहरू पनि लगाइदिएका खण्डमा त बाँदरले खाने चिज त त्यहाँ भेटिन्थ्यो होला, त्यस्तो किसिमको चाहिँ जो कामहरू चाहिँ कमी भएको छ, अझै पनि पुरा भएको छैन। तर कोलाबोरेसनमा चाहिँ एकअर्काको सहयोग चाहिँ लिएका छन्। अब कतिपय अवस्थामा त उनीहरूको आफ्नो स्वार्थ पनि हुन्छ, उनीहरूको अब्जेक्टिभ अनुसार चाहिँ अलिकति डिफर पनि गर्छन्। सर, अब यो अपराधको कुरामा जाउँ, होइन यो वन्यजन्तुहरूलाई मार्ने जस्तो कुराहरू भयो, अनि अर्को भनेको यो वन डढेलोलाई पनि अपराधकै रूपमा राखेको छ गएर बनाइँदै पनि, होइन यो चाहिँ अहिले धेरै ठुलो समस्याकै रूपमा देखेको छ डढेलो लगाउने भन्ने कुरा चाहिँ। अनि के पनि सुनाइन्छ भनेर भन्दाखेरि चाहिँ गाउँलेहरूले नै डढेलो लगाउने गर्नुभएको भनेर पनि सुनाइन्छ। यस्तो कुराहरूमा चाहिँ के हुन्छ, यदि कुनै पनि अपराध भएको हकमा चाहिँ कता जाने भन्ने प्रश्न सँगसँगै कस्ता प्रकृतिका अपराधहरू पनि बेसी भइरहेका छन् भन्ने कुरा पनि जानौँ। अब यो वाइल्ड लाइफ क्राइम एउटा भयो, अनि त्यहाँबाट चाहिँ जो डढेलो लगाउने क्राइम अर्को भयो, अर्को चाहिँ जो प्लान्टहरू जो छन् साइटिज स्पेसिसमा भएका, साइटिज लिस्ट एपेन्डिक्स 1 अन्तर्गत परेका, इभन 2 परेका, कोही कोही 3 पनि परेका, हाम्रामा चाहिँ नभएका, हाम्रामा समस्या भएका ती चिजहरू पनि छन्। तिनीहरूको चाहिँ जो एकदम गैर कानुनी ओसार पसार सबभन्दा ठुलो चाहिँ जो एउटा समस्या यो देखिएको छ, होइन। अर्को कुरो तपाईँले भन्नुभयो डढेलो,
वन डडेलो लाउने चाहिँ के थियो भन्नुहुन्छ भन्दाखेरि, अब तपाईँहरूलाई त थाहा छैन, हामी सानो सानोमा हुँदाखेरि चाहिँ लेकाली भेगमा अथवा बाख्रा गाई बस्तुहरू चराउने ठाउँमा भिरमा चाहिँ हामीले के गर्थ्यौँ भन्दाखेरि डडेलो लगाउँथ्यो। त्यो डडेलो लगाउनुको अर्थ चाहिँ के भन्दाखेरि, छिटो घाँसको चाहिँ जराबाट चाहिँ नयाँ पालुवा भएको छिटो घाँस आओस् र बाख्रा बस्तु गाई बस्तुहरूलाई चाहिँ घाँस राम्रो होस् भन्ने हिसाबले गरिन्थ्यो, एउटा पाटो। अर्को पाटो चाहिँ डडेलोलाई चाहिँ एउटा फरेस्ट म्यानेजमेन्टको टुलको रूपमा पनि लिइन्छ, व्यवस्थापन फरेस्ट व्यवस्थापन गर्ने टुल पनि हो। कतिपय स्पेसिसहरू कस्ता छन् भनेदेखि, आगो लागेन भनेदेखि ती उम्रिँदैन, तिनीहरूको जर्मिनेसन पनि हुँदैन, त्यसका लागि पनि त्यस्तो किसिमको आवश्यकता पर्छ, फरेस्ट व्यवस्थापनको टुल हो। तर अहिले नेपालमा चाहिँ नेपालको कन्टेक्स्टमा के भयो भन्नुहुन्छ भन्दाखेरि, यो विगत दुई दशकदेखि खास हामीले चाहिँ सामुदायिक वनमा पनि के गर्थ्यौँ भन्दाखेरि, दाउरा काट्ने, पात पतिङ्गहरू चाहिँ जो मलका लागि चाहिँ जो लैजाने, डाले घाँस काट्ने इत्यादि इत्यादि गर्थ्यौँ। अब अहिले के भयो भन्नुहुन्छ भन्दाखेरि, मान्छेले गाईबस्तु पाल्न छोडे, गाउँमा पनि त्यस्तो भइसक्यो, सबै मान्छे माइग्रेसन भएर बाहिर गएका छ, युवा शक्तिहरू, त्यस कारणले गर्दाखेरि बुढाबुढी बसेका छन् एक, अनि अर्को कुरो त्यो सामुदायिक वन भनौँ अरू भनौँ त्यो छा काटछाँट गर्ने नै सकिसक्यो। त्यस कारणले गर्दाखेरि के भयो त भन्दाखेरि, बुस झाडीहरू चाहिँ जो धेरै लार्ज स्केलमा बढेको छ। जस्तो हामीले एउटा अध्ययन गराउँदाखेरि के पाएको छौँ भन्दाखेरि, मिड हिल र हाई हिलमा चाहिँ 30-60% भूभाग अहिले झाडीमा कन्भर्ट भएको छ, हो त्यस्तै किसिमले तराईतिर पनि छ। अब यसमा चाहिँ डडेलो लाउने चाहिँ प्राकृतिक हिसाब किताबले लाइटनिङ भएर जुन आकाशमा चट्याङ पर्छ नि त्यसबाट आग लागि हुने एउटा पाटो बेग्लै हो, अर्को चाहिँ लार्जली म्यानमेड। अब म्यानमेडमा चाहिँ कानुनले चाहिँ के गरेको छ भन्दाखेरि, वन ऐनले पनि स्ट्रेन्जेन्ट छ, अनि त्यहाँबाट प्रोटेक्टेड एरिया लेजिस्लेसन त झन् अझै स्ट्रेन्जेन्ट छ। यी ऐनहरूले चाहिँ जो वनमा चाहिँ त्यस्तो आग लागि गर्ने मान्छे पत्ता लागेर त्यसको इभिडेन्स सबै भयो भनेदेखि त्यसलाई चाहिँ कानुनी कारवाही र कानुनी दायरामा ल्याउने व्यवस्था छ। त्यसमा चाहिँ वनका चाहिँ रेन्जरहरू छन् होइन, अनि डिएफओको कार्यालय नै हुन्छ, अनि जिल्ला हरेक जिल्लामा पनि जिल्ला वन कार्यालय छ, तिनीहरूले मोनिटरिङ गर्ने, पक्रिने, ल्याउने कारवाही पनि गरिरहेका छन्। त्यो एउटा कुरो भयो। अब कारवाहीको हद चाहिँ कसरी गर्छ भन्दाखेरि, यी दुवै जम्मै कारवाहीहरू चाहिँ खास गरिकन चाहिँ पहिलो प्रिलिमिनरी कारवाहीमा चाहिँ जो फाइन दिने, दण्ड दिने अधिकारी भनेको डिएफओ कार्यालयले पनि गर्न सक्छ, रेन्जरहरूले पनि अथोरिटी दिएको छ, त्यस्तै किसिमले प्रोटेक्टेड एरियाको वार्डन भयो, अरू छन् रेन्जरहरू छन् उनीहरूले पनि दिन सक्छन्। र यी अन्तिम सुनवाई गर्ने चाहिँ डिस्ट्रिक्ट कोर्टमा नै जान्छ, र यसका चाहिँ प्रावधानहरू दुइटै ऐनहरूमा छन्, अलिकति कन्ट्राडिक्टरी छन्। हिजो पनि हामीले कुरा गरेका थियौँ, कसैलाई चाहिँ एउटा ऐनले के भन्छ भन्दाखेरि 1 वर्ष र 6 लाख कि 50 लाख जति रुपियाँ जरिमाना छ भनेदेखि अर्कोमा चाहिँ त्यही प्रकृतिको उसमा चाहिँ क्राइममा चाहिँ अझ कम छ। त्यस कारणले अलिकति दुइटै विभिन्न कानुनहरू छन्, 3-4 कानुन मैले भने नि, यी कानुनहरूलाई हार्मोनाइज गर्ने चाहिँ आवश्यकता छ अझै। अब यो कुराहरू गर्दाखेरि पनि जस्तै यहाँले भन्नुभयो अपराध नै हो, शिकार गर्नु पनि अपराध छ भनेर भन्नुभयो, साइट स्पेसिसको भनेर भन्नुभयो, अनि अर्को कुरा मलाई यहाँलाई के सोध्न मन लाग्यो भनेर भन्दाखेरि, यो हन्टिङ रिजर्भहरू पनि छ नि त, जस्तै टोरपाटन छ हजुर, यसमा चाहिँ वन्यजन्तुहरूलाई मारिने नै गरिन्छ, शिकारै गर्नको लागि भनेको हो, अब यसमा चाहिँ यसलाई चाहिँ कसरी परिचालन गरिएको त? यसको चाहिँ अब त्यो हन्टिङ गर्ने चाहिँ के हुन्छ भने, विदेशी टुरिस्टहरू आउँछन् खास गरिकन, र उनीहरूलाई पहिले नै लाइसेन्सको व्यवस्था हुन्छ, लाइसेन्सको व्यवस्था गरिसकेर चाहिँ यो मान्छेले यसरी यसरी जान्छ, त्यो ग्रुप जान्छ, त्यहाँ गएर चाहिँ उसले हन्ट गर्छ प्लेजरको लागि हो, र त्यसले त्यो हन्टिङ गरे बापत चाहिँ जो नेपाल सरकारको कानुनले नै तोकेका अनुसारको उसले चाहिँ पैसा तिर्नु पर्दछ, र त्यति गरेर चाहिँ जो नेसनल रेभेन्यू खास गरिकन। एक दुईवटा कुराहरू हामीले अझै सोच्नुपर्ने के छ भने, जैविक विविधता, जैविक विविधतामा चाहिँ अब ट्रबल एनिमलहरू हाम्रामा थुप्रै छन्। अहिले टाइगरको म्यान इटरको तपाईँहरूले सोध्नुहुन्छ भने करिब करिब 26 जति म्यान इटर टाइगरहरू छ, 26 जति अलमोस्ट, त्यसमध्येमा 6 जति त यहीँ जाउलाखेलको चिडियाखानामा राखेको छ, सानो केजमा राखेको छ है। अब यसरी चाहिँ यी म्यान इटर टाइगरहरूलाई कहिलेसम्म राख्ने, कसरी राख्ने, एउटा टाइगर राख्नलाई कति लाग्छ पैसा थाहा छ तपाईँहरूलाई? 1 सालमा 15 लाखदेखि 18 लाख रुपियाँ लाग्छ एउटा बाघलाई। अब त्यसलाई चाहिँ मासु खुवाउनु पऱ्यो, हरेक चिज गर्नु पऱ्यो होइन त।
अब यो बायोडाइभर्सिटीबाट चाहिँ जो हामीले चाहिँ जो बेनिफिट लिने कि नलिने भन्ने कुरा चाहिँ दुई तिन किसिमले हुन्छ. एउटा त बायोडाइभर्सिटी डिप्लोमेसी भन्छौँ हामी, त्यसले चाहिँ के गर्छौँ भन्दाखेरि एक देशदेखि अर्को देशमा चाहिँ उपहार दिने, जस्तो अस्ति कतारी अमेरिको अथवा शेख राजा भनौँ उसलाई चाहिँ दुईवटा हात्ती दिने भनेको छ होइन त. त्यस्तै किसिमले हामीले चाहिँ चिन सरकारलाई दुईवटा गैँडा दियौँ होइन पहिला. यस्तै किसिमले यो एउटा त यसरी एक्सचेन्ज गर्ने हो. अब यसरी पपुलेसन बढ्दै गएपछि अर्को समस्या हामीलाई के छ भन्दाखेरि नेपालले कतिवटा गैँडा राख्न सक्ने, क्यारिङ क्यापासिटी के हो, नेपालले कतिवटा चाहिँ बाघ राख्ने पर्ने, त्यसको क्यारिङ क्यापासिटी के हो, मान्छेको कस्टमा अब सालै पछि चाहिँ त्यत्रो मान्छे मर्छन्. त्यस्तै किसिमले गोवन सर्प अब त्यो पनि साइटिस लिस्टमा छ, सालमा 2500 जति मान्छे गोवन सर्पले ठुँगेर मर्या छ. अब यी कुराहरू कसरी हेर्ने, यसलाई समष्टिगत रूपमा हेरेर चाहिँ जैविक विविधतामा चाहिँ अब जस्तो हन्टिङ गर्ने भन्यौँ नि अघि हामीले, अब यो हन्टिङ गर्न चाहिँ दिन अहिले साइटिज स्पेसिस भएको हुनाले दिन मिल्दै मिल्दैन होइन, नेपाल सरकारका कोही पनि तयार हुँदैन. तर धेरै पपुलेसन हामीसँग भयो भने के गर्ने, जस्तो अरू कुनै अरू कन्ट्रीहरूको हेर्ने हो भनेदेखि पपुलेसन बढेको अवस्थामा र त्यसबाट चाहिँ बेनिफिट हुन्छ. जस्तो एउटा टाइगरबाट चाहिँ हामीले चाहिँ 1.5 मिलियन चाहिँ भनौँ $15 लाख चाहिँ ल्याउनु पायौँ भने त टाइगर ब्रिड गर्दा भयो त, हन्टिङ दिन सकिन्छ सकिँदैन. यस्ता यस्ता कुराहरू छन्, यी चाहिँ अलिकति डिबेट र डिस्कस गर्नुपर्ने कुराहरू छ. सरकारी तहमा चाहिँ जो नीतिगत तहमा चाहिँ जो अलिकति चाहिँ नीतिलाई चाहिँ अलिकति क्लोजली हेरेर त्यसलाई चाहिँ सुधार गर्नुपर्ने अवस्था छ, जसले गर्दा नेपाललाई बेनिफिट होस्. हजुर, अब म अन्तिम प्रश्नतिर जान चाहेँ सर, समयको पाबन्दी छ. यो चुनौतीकै रूपमा चाहिँ सबैभन्दा ठुलो चुनौतीको रूपमा अहिले जलवायु परिवर्तन पनि देखेको छ, विभिन्न नयाँ किसिमका भाइरसहरू आउने यी समस्याहरू हुने जस्तो देखिएको छ, यसले गर्दाखेरि चाहिँ जैविक विविधतामा कस्तो असर परेको छ भन्ने प्रश्न यहाँलाई मैले राख्न चाहेँ. एकदम सही प्रश्न हो. अहिलेको अब पृथ्वीको सबैभन्दा ठुलो समस्या भनेको चाहिँ एउटा जलवायु परिवर्तन, खास गरिकन टेम्परेचर राइज, तापक्रम वृद्धि. तापक्रम वृद्धि भनेको चाहिँ मान्छेलाई डायबिटिज लागे जस्तै हो, बिस्तारै मार्दै जाने पृथ्वीलाई, मान्छेलाई. पृथ्वी मरेपछि त हामी सकिन्छौँ नि. अब त्यो कसरी हुन्छ भन्नुहुन्छ भन्दाखेरि अब हाम्रो यो औद्योगिक युग सुरु हुनुभन्दा अगाडि भनेपछि 17 शताब्दीतिरको तापक्रम र अहिलेको तापक्रमको सालाखाला एभरेज टेम्परेचर हेर्दाखेरि चाहिँ त्यो तापक्रम चाहिँ वृद्धि असाध्यै भएको देखियो. जस्तो 280 पार्ट्स पर मिलियन टेम चाहिँ कार्बनको इन्टेन्सिटी पहिला थियो भनेदेखि अहिले आएर 450 पार्ट्स पर मिलियन कार्बन इन्टेन्सिटी भइसक्यो. त्यसले गर्दाखेरि के भयो भन्दाखेरि अहिलेको तापक्रममा असाध्यै बढेको छ, त्यो तपाईँहरूलाई पनि थाहा छ. यसले बायोडाइभर्सिटीलाई चाहिँ के प्रभाव पार्छ भन्दाखेरि अहिले टोटल संसारको एउटा उद्देश्य यसरी एटमोस्फियरमा पल्युसन भएर प्रदूषण भएर बसेको कार्बन डाइअक्साइड जुन छ त्यो कार्बन डाइअक्साइडलाई सोसेर स्थिरीकरण गर्ने चाहिँ बाटोको रूपमा रुख बिरुवाहरूलाई लिएको थियो. तर अनफर्चुनेटली अहिलेको वैज्ञानिक अध्ययनले के भन्छ भन्दा लेटेस्ट अध्ययनले के भन्छ भन्दाखेरि तापक्रम बढेसँगै बिरुवाहरूको प्लान्टहरूको फोटोसिन्थेसिस भनेको कार्बन संश्लेषण गरेर खाना बनाउने अक्सिजन रिलिज गर्ने त्यो किसिमको जुन एउटा प्रोसेस छ नि फोटोसिन्थेसिस हो, त्यो फोटोसिन्थेटिक प्रोसेस नै स्लो हुँदो रहेछ. फोटोसिन्थेसिस गर्ने कार्बन संश्लेषण गर्ने र त्यो फुड फ्याक्ट्री नै बन्द भइसकेपछि अनि रुख पनि बिस्तारै मर्दो रहेछ. जस्तो एउटा उदाहरण चाहिँ के गरेको छ भने अर्जेन्टिनामा एउटा रिसर्च भर्खरै गरेको थियो, त्यसमा चाहिँ के छ भन्दाखेरि जस्तो मान्छे यहाँबाट तपाईँ हामी यहाँबाट उडेर अमेरिका गयौँ भनेदेखि जेट ल्याग भन्छन् अथवा उताबाट आएको मान्छेले जेट ल्याग भयो यसलाई भन्छन् होइन. त्यो के हो भन्दाखेरि हाम्रो बायोलोजिकल क्लक हुन्छ त्यसलाई सर्काडियन रेजिम भन्छ, सर्काडियन साइकल प्लान्टमा पनि हुँदो रहेछ. अब त्यो टेम्परेचर राइज भइसकेपछि अनि सर्काडियन रेजिम डिस्टर्ब भएपछि फोटोसिन्थेसिस कम भयो, फोटोसिन्थेसिस कम हुने बित्तिकै चाहिँ अनि के हो भन्दाखेरि प्लान्टहरू मर्न लागे. अर्को एसिड रेनको कुरा छ, माथिबाट चाहिँ बढ्दै गरेका रुखहरूको टुप्पामा चाहिँ त्यो पर्दैपछि अनि त्यो पनि मर्ने हुन्छ. यसकारणले गर्दाखेरि यी धेरै समस्याहरू जलवायु परिवर्तनले ल्याएको छ. अर्को कहिले पनि हामीले देख्दै अब टिबेटमा 2-4 पल्ट म जान्थेँ होइन सिचुवनमा हुँदाखेरि, अब त्यहाँ टिबेटमा जाँदा टिबेटमा मच्छरै कहिले पनि नलाग्यो, 12,000 फिट छ. अब यहाँ डेङ्गे फिगर हेर्नुहोस् त, डेङ्गे फिभर भनेको मस्किटोले ल्याउने, यो काठमाडौँमा हामीले कहिले सोचेका थियो त थिएन. यस्ता किसिमका तापक्रम बढ्दाखेरि के छ भन्दाखेरि
स्पेसिसहरूको माइग्रेसन पनि हुन्छ, उनीहरूले पनि बाँच्नको लागि माथि जान्छ। जस्तो अब हाम्रोमा चाहिँ बाघ चाहिँ जो डडेलधुरामा भेटियो, पाटे बाघ, त्यस्तै इलाममा पाटे बाघ भेटियो, अस्ति ध्वाँसे चितुवा चाहिँ जो वहाँ के अरे दमकदेखि वरतिर भेटियो, त्यो जो स्नो लेपर्ड हिमालमा हुने लेपर्ड त्यहाँ भेटियो, कसरी भयो त यो? अब यी सबै कुराहरूमा चाहिँ के छ भने जैविक विविधतामा पनि विभिन्न किसिमले चाहिँ यसले प्रभाव पारिरहेको छ, यसले ब्रिडिङ प्याटर्नमा पनि प्रभाव पारेको छ। अब त्यसको डिटेल स्टडी त गरिरहेको छैन, अहिले केही वैज्ञानिकहरूको भनाइअनुसार यो तापक्रमको जुन प्रभावले गर्दाखेरि हरेक पपुलेसनमा पनि चाहिँ प्रभाव परेको हुन्छ, र यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि प्लान्टको चाहिँ जो अब अर्को एउटा तपाईँलाई उदाहरण भिभिडै दिन्छु, अब तिनजुरे मिल्की जलजले क्षेत्र भनेको पूर्वमा पर्छ, त्यो लाली गुराँसको एकदम डेन्स भएको एउटा प्राइमिभल फरेस्ट हो, त्यसमा चाहिँ करिब करिब 500 स्क्वायर किलोमिटर जति चाहिँ क्षेत्र चाहिँ कस्तो थियो भन्दाखेरि पुरै आदिम कालकोदेखिको चाहिँ जो त्यो लाली गुराँस करिब करिब 28 डिफरेन्ट भेराइटिज एकै ठाउँमा ब्लुम हुने स्वर्ग जस्तो देखिने। अब त्यो कतिखेर फुल्थ्यो भन्दाखेरि हामीले हेर्दा हेर्दै फागुनको अन्त्यदेखि एकदम ढक्कमक्कसँगले फुल्थ्यो, अहिले जेठमा पनि जेठमा पुगिसक्यो। त्यसको प्लान्टको फिनोलोजी जुन एउटा फुल्ने फल दिने प्रक्रिया हो त्यो पनि डिले भएको छ, त्यस्तै किसिमले क्रपहरूको पनि भएको छ। यस कारणले गर्दाखेरि जलवायु परिवर्तनको चाहिँ एकदमै प्रभाव परेको छ, खास गरिकन तापक्रम बढ्नेमा, यसमा चाहिँ मानव जातिको अस्तित्व पनि मिसिएको छ। एक अब अरू चाहिँ छन्, अब मान्छेले निर्मित गरेको सेल्फ सुइसाइडल एक्ट पनि हुनसक्छ, जस्तो तपाईँहरूले देख्नु भएकै छ, सुन्नु भएकै छ, अब यत्रा चाहिँ जो वार हुन्छन् त्यसमा चाहिँ जो मान्छे बम बनाएका छन्, अब आणविक भट्टीबाट चाहिँ ती बमहरू विस्फोटन भयो भनेदेखि पनि हामी जान्छौँ। त्यस्तै किसिमको यो अहिलेको तापक्रम चाहिँ खास गरिकन कसरी बढेको छ त कार्बन इन्टेन्सिटी भनेर पेलियन्टोलोजिस्टहरूले स्टडी गर्दाखेरि डाइनोसरको इराको एटमोस्फियर जुन छ नि एटमोस्फियरिक केमिस्ट्री र अहिलेको सिमिलर भएको छ भने छन्, त्यस कारणले गर्दाखेरि यो एकदम खतराको घन्टी नै हो, र यसले चाहिँ जो खास गरिकन अब प्लान्ट सकेपछि त हामी त बाँच्ने उपाय नै हुँदैन, अक्सिजनको कुरा छ, हरेक चिज त्यो छ, तर वैज्ञानिकहरूले अहिले धेरै कामहरू यसमा गरिरहेका छन्। यसलाई चाहिँ कसरी चाहिँ रोक्ने त भन्दाखेरि अब हामीले पनि यहाँ सुरु त गरेका छौँ, यो टेम्परेचर राइज हुने कारण त फसिल फ्युल बढेर हो, अब उद्योगमा चाहिँ जो पृथ्वी मुनि रहेको चाहिँ जुन फसिल अवशेषको चाहिँ जुन तेल हो त्यो तेल निकालेर त्यसबाट बालेर कार्बनको 200-250 वर्षसम्म हामीले त्यो गऱ्यौँ, त्यो गर्दाखेरि विज्ञानको प्रविधिको त विकास भयो, यीकै त यी अहिले हामी यसरी बसेका छौँ, यस्तो एयर कन्डिसन सबै त्यसैले बनायो, त्यही तेल इनर्जीले। अब अहिले आएर चाहिँ के गर्ने भनेको छ भन्दाखेरि अब सबै क्लिन इनर्जीमा जाने, हाइड्रोमा जाने, विन्डमा जाने, टाइडलमा जाने, जियो थर्मलमा जाने, अनि त्यस पछाडि चाहिँ जो अझ अहिले त कति छ भन्दाखेरि माथि स्पेसमा एकदम क्लाउडदेखि पनि माथि स्पेसमा गएर चाहिँ जो सोलार भयङ्कर ठुल्ठुला सोलार जस्तो 1 किलोमिटर स्क्वायरको वाइड एउटा सोलार प्यानल राखिदियो भनेदेखि त्यसले चाहिँ अहिले अमेरिकनहरूले युज गरेको जति छ नि इनर्जी त्यसको इको ब्यालेन्टमा चाहिँ 10 अरब मान्छेलाई पुर्याउने रहेछ, उहाँबाट त्यहाँ राखिदिने, त्यहाँबाट चाहिँ जो अनि रिसिभ गरेर तल लिएर डिस्ट्रिब्युसन गरिदिने, फ्री फ्री हुनसक्ने भयो। त्यस्ता त्यस्ता सोचहरू पनि आइराखेका छन् यो तापक्रमलाई कम गरेर पृथ्वीलाई बचाउनको लागि। अन्य प्रश्न मैले राख्न चाहेको चाहिँ कसरी समाधान गर्ने भनेर थियो, यहाँले भन्नुभयो अन्तरिक्षमा रहेर पनि क्लिन इनर्जीहरू निकालिरहेका छौँ भनेर, होइन निकाल्ने अहिलेको सोच छ क्लिन इनर्जीको, अरू पनि थुप्रै छन् मेथोडोलोजीहरू त, जस्तो तपाईँको के भन्दाखेरि माथिको कार्बनलाई चाहिँ हार्वेस्ट गरेर तल पृथ्वी मुनि राखिदिने, पृथ्वी मुनि राखिदिँदाखेरि चाहिँ करिब करिब कहाँ राख्ने भन्दाखेरि अहिलेसम्म जुन तेलका ओइलहरू छन् नि निकालेका ती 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 भित्र हालिदिने, अनि त्यसलाई चाहिँ सिल गरिदिने, लिक हुनबाट बन्द गरिदिने, त्यसो गर्दाखेरि कहिलेसम्म चाहिँ रहन्छ भने 10,000 वर्षसम्म चाहिँ स्टोर हुन्छ भन्ने त्यो एउटा पनि छ, त्यो सिधै हार्वेस्ट गर्ने एउटा भयो, रुखले सिक्विस्ट्रेसन गर्ने अर्को भयो, समुद्रलाई फर्टिलाइज गरिदिने, समुद्रलाई फर्टिलाइज गरेर यस्तै ग्रिन बनाइदिने, ग्रिन बनाएपछि अल्गाहरू हुन्छ त्यसले माथिबाट आएको कार्बनलाई चाहिँ स्थिरीकरण गर्छ, सोच छ खाने भयो, हो यस्ता यस्ता धेरै छन्, अनि प्लान्टहरू नै यस्ता बनाइदिने जसले चाहिँ जो सूर्य किरण आउँछ उँभो रिफ्लेक्ट गरिदिने, हरेक कामहरू भइरहेछ वैज्ञानिकहरूले गर्दैछन्, बट वाट विल बी द कन्सिक्वेन्स, त्यसको चाहिँ नेगेटिभ कन्सिक्वेन्स हुनसक्छ, अहिले नेचरल नर्मल अवस्थामा भइरहेको चिजलाई चाहिँ अलिकति अब्स्ट्रक्सन गर्ने बित्तिकै त अहिले हामीले यहाँ पुर्यायौँ संसार भनेदेखि कस्तो समस्या होला।
र आई एम रियली थ्याङ्कफुल टु यु फर इन्भाइटिङ मी होइन. अब तपाईँहरू सबैलाई धन्यवाद छ अनि तपाईँहरू पनि यसमा चाहिँ सहभागी हुनुहुँदो रहेछ मलाई थाहा थिएन र आई एम रियली थ्याङ्कफुल टु माई स्टुडेन्ट्स. थ्याङ्क यू भेरी मच. धेरै धेरै धन्यवाद सर यहाँले हामीलाई आएर यतिको फेसिलिटेट गरिदिनु भएकोमा र साथसाथै हाम्रो सम्पूर्ण श्रोताहरूलाई पनि धन्यवाद भनेर भन्न चाहन्छु र आफ्नो तर्फबाट पनि हामी वातावरण साथसाथै हामी जैविक हामी वरिपरिका जैविक विविधताहरूलाई अझै धेरै संरक्षण गर्नतिर लागौँ भन्दै आजको लागि चाहिँ यस कार्यक्रमबाट बिदा हुन चाहन्छु. यहाँहरू सम्पूर्णलाई अर्को बुधबार फेरि पनि भेट्ने नै छौँ. हस्त नमस्कार.